नेपाल सभ्य राज्य परंपराबाट अपराधीकृत समाज तर्फको योजनाबद्ध पतन। शाकालभन्दा अघि नेपालको शासन कुनै आकस्मिक अभ्यास थिएन। गोपाल, महेशपाल, किरांत, लिच्छवी र मल्लहुदय शाकालसम्म आइपुग्दा शासन गर्ने वंश फरक भए तर राज्य चलाउने चेतना एउटै थियो। त्यो चेतना थियो गुरुकुल शिक्षा, सभ्यता, ईश्वरमाथिको आस्था, आदर्श, नीतिशास्त्र, नैतिकता, इमानदारिता, सामाजिक दायित्व र मानवीयतामा आधारित शासन। एक गोपाल र महेशपाल काल पौराणिक भए पनि नैतिक आधार। गोपाल र महेशपाल काललाई अर्ध पौराणिक मानिए पनि यी कालले समाजमा पाप, धर्मको चेत मतलब अपराध गर्नु हुँदैन भन्ने मान्यता, कर्तव्यको भावना र सामूहिक अनुशासनको बिउ रोपेका थिए। राज्य शक्ति प्रदर्शन होइन, समाजको संरक्षक थियो। अपराधलाई वैचारिक रूपमा नै तिरस्कृत गरिन्थ्यो। 2 किरांत काल पहिलो ऐतिहासिक शासन र अनुशासन। किरांत काल नेपालको पहिलो बलियो ऐतिहासिक शासन हो। करिब 800 वर्षसम्म टिक्नुको कारण शक्ति होइन, सन्तुलन थियो मानव, प्रकृति र समाजबीच। राजा यलम्बरदेखि सुरु भएको यो कालमा शासन थियो तर उन्माद थिएन, जसलाई भगवानकै रूपमा हेरिन्थ्यो कारण सदाचार, दर्शनीय जीवनशैली। 3 लिच्छवी काल विधि, धर्म र राज्यको संस्थागत रूप। लिच्छवी कालबाट नेपालमा शासन कानून र अभिलेखमा बाँधिन थाल्यो। राजा मानदेवको पालामा अभिलेख, शिलालेख, सिक्का, कला र वास्तुकलाले राज्यलाई नैतिक र विधिसम्मत बनायो। यहाँ अपराध व्यक्तिगत कमजोरी थियो, राज्य नीति थिएन। 4 मल्लकाल सभ्यताको शिखर तर राजनीतिक विभाजन। मल्लकालमा कला, मन्दिर, जात्रा र नेवारी सभ्यता उत्कर्षमा पुग्यो। 3 राज्यमा विभाजन हुँदा राजनीतिक कमजोरी आयो तर अपराधी मानसिकता राज्यको मेरुदण्ड बनेन। शासन अझै पनि धर्म, परम्परा र सामाजिक उत्तरदायित्वमा आधारित थियो। मल्लकाललाई नेपालको स्वर्णकाल नै मानिन्छ। पृथ्वीनारायण शाह विस्तार होइन, अस्तित्वको एकीकरण। जब भारतमा ब्रिटिश शक्ति प्रवेश गर्यो, पृथ्वीनारायण शाहले समयमै खतरा पहिचान गरे। नेपाल एकीकरण सत्ताको लोभ होइन, राज्यको अस्तित्व जोगाउने रणनीति थियो। नेपाल दुई ढुङ्गाबीचको तरुल हो भन्ने चेत केवल भनाइ होइन, ऐतिहासिक यथार्थ थियो। आन्तरिक रूपमा साना राज्यबीच सङ्घर्ष भए, सत्ता लडाई भए तर राजा महेन्द्र र राजा वीरेन्द्रसम्म आइपुग्दा पनि नेपालमा तानाशाही, सामन्ती अत्याचार वा जनसंहारकारी शासन देखिँदैन। राज्य बलियो थियो, समाज संयमित थियो। जुन कालखण्डलाई अहिलेका उग्रवादी कम्युनिस्टहरूले जनताका मानसिकतालाई बलात्कार गर्न उल्टो भाष्य सृजना गरेका छन्। 2007 सालपछि अराजकताको योजनाबद्ध प्रवेश। समय फेरियो, मानिस फेरिए, भारत, चीन र पश्चिमेली शक्तिहरूका हित र दृष्टिकोण फेरिए। नेपालमाथि प्रत्यक्ष आक्रमण होइन, अदृश्य हस्तक्षेप सुरु भयो। 2007 सालबाट नेपाली समाजको सोचमा बिस्तारै अराजकताको बिउ छरिन थाल्यो। 2052 सालपछि मानसिक बलात्कारको उत्कर्ष। विशेष गरी 2052 सालपछि बौद्धिक रूपमा कमजोर बनाइएको समाजमा हक, अधिकार, स्वतन्त्रता, समानता जस्ता पवित्र शब्दलाई उग्रवाद, हिंसा र आतंकको औजार बनाइयो। आफ्नो इतिहासलाई उपहास गर्ने, कुल्चने, थुक्ने, जथाब्वी बोल्ने, तामसिकता र कुकर्मले भरिपूर्ण बनाइयो। मानसलाई सिकाइयो। तोडफोड परिवर्तन। आगजनी क्रान्ति। बन्दुक, बम, बारूद चेतना। हत्या र बलात्कार राजनीतिक साधन। यो स्वतःस्फूर्त प्रक्रिया थिएन। यो समाजमाथि गरिएको व्यवस्थित मानसिक बलात्कार थियो। षड्यन्त्र, अपराध र राज संस्थाको अन्त्य। यस सम्पूर्ण यात्रामा आन्तरिक स्वार्थी शक्ति र बाह्य रणनीतिक शक्ति दुवै सक्रिय थिए। राजा शासन अन्त्य गरियो तर नैतिक राज्यको विकल्प तयार गरिएन। अनुशासन हट्यो, जिम्मेवारी हरायो, स्वतन्त्रता आयो। संयमता मारियो। आज समाज हेर्दा आपराधिक मानसिकता बाहेक केही देखिँदैन। अपराध अब अस्थायी समस्या होइन, स्थायी अवस्था बन्दै गएको छ। आन्तरिक रूपमा प्रत्यक्ष अप्रत्यक्ष 200 जति समूह र बाह्य रूपमा 300 भन्दा बढी समूहमा हजारौंको संख्यामा यो देशलाई ध्वस्त र खरानी पार्ने षड्यन्त्रमा लागिरहेका छन् भन्ने लाग्छ। निष्कर्ष, मानवबाट पशुत्व वा दानवतर्फको पतन। आज मानिस जस्तो छैन, नरपशु वा दानवको अवस्थामा झर्दै गएको छ। मानवीयता, सहिष्णुता, नैतिकता, आदर्श, नीति, संयमता, कर्तव्य, उत्तरदायित्व यी सबै स्वाभाविक रूपमा मरेका होइनन्, योजनाबद्ध रूपमा मारिएका हुन्।
आंतरिक र बाह्य शत्रु को हुन भने आज को सूचना र संचार को युगमा नाम किटान गरेर भनिरहनु पर्दैन। सबैलाई थाहा छ तर मौनता अपराध बनेको छ। जबसम्म राज्य चरित्रमा फर्किँदैन, समाज नैतिकतामा फर्किँदैन र अधिकार भन्दा कर्तव्य माथि राखिँदैन, त्यतिन्जेल नेपाल सभ्य राष्ट्र होइन, अपराधले शासित समाज बनेर बाँचिरहनेछ। प्राकृतिक रूपले स्वर्ग भए पनि सामाजिक, राजनीतिक, आर्थिक, प्रशासनिक, तामसिक युवा चेतको रूपले हेर्दा नर्क यो भन्दा के फरक होला।